स्वागत छ तपाईँहरूलाई शिक्षक सेवा आएको आजको विशेष श्रृङ्खलामा र आज म तपाईँहरूको लागि शिक्षक सेवा आयोगले प्रकाशन गरेको निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पाठ्यक्रम लिएर आएको छु र शिक्षक सेवा आयोगले निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको दरखास्त खुलाइसकेको छ विज्ञापन गरिसकेको छ र शिक्षा विषय लिएर कम्तीमा प्लस टू गर्नुभएका साथीहरूले निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्र लाइसेन्सको लागि तपाईँले फर्म भर्न सक्नुहुन्छ निवेदन दिन सक्नुहुन्छ र आज म तपाईँहरूले के कस्ता विषयवस्तु पढ्नुपर्छ त अध्यापन अनुमति पत्रको तयारी गर्दै हुनुहुन्छ भने तपाईँले भन्ने बारेमा तपाईँलाई मैले आजको सामग्री प्रस्तुत गर्दैछु र यो तपाईँको लागि अत्यन्तै महत्त्वपूर्ण हुनेछ र निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्र परीक्षाको लागि तपाईँले खास गरी यसमा तपाईँले जम्मा पचासवटा टिक क्वेसनहरू आउँछ यसरी खण्ड क र खण्ड ख गरेर दुईवटा पाठ्यक्रमलाई विषयवस्तुलाई दुई भागमा बाँडिएको छ र पाठ्य विषयमा खण्ड क अन्तर्गत सामान्य परीक्षामा तपाईँले नेपालको राष्ट्रिय शिक्षा प्रणाली भन्ने युनिट छ एकाइ छ यस अन्तर्गत तपाईँले नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था मौलिक हक राज्यका निर्देशित सिद्धान्त पढ्नुपर्छ त्यसै गरी विद्यालय शिक्षाको संरचना र प्रकारहरू शिक्षाका राष्ट्रिय उद्देश्य तथा तहगत सक्षमताहरू आधारभूत तह खासलाई फोकस गरेर शिक्षा ऐन अठाइस संशोधनसहित शिक्षा नियवली उन्साठी शिक्षक सेवा आयोग नियवली सन्ताउन्न अनिवार्य तथा नि शुल्क शिक्षा ऐन दुई हजार पचहत्तर तथा नियवली दुई हजार सतहत्तर स्थानीय सरकार सञ्चालन ऐन दुई हजार चौहत्तर शिक्षा सम्बन्धी मात्र राष्ट्रिय शिक्षा नीति छ्यात्तर विद्यालय शिक्षा सम्बन्धी र इन्चोन घोषणा र दिगो विकासको लक्ष्य भनेर तपाईँले यी सम्बन्धी सम्पूर्ण विश्वत समेटेको समेटेर मैले भिडियो पनि सामग्री प्रस्तुत गरिसकेको छु तपाईँले मेरो च्यानलमा यी सम्पूर्ण सम्बन्धी भिडियोहरू पाउनुहुनेछ तपाईँले सर्च गरेर खोज्नुभयो भने मेरो च्यानलमा गएर तपाईँले यी सबै कुरा पाउन सक्नुहुनेछ त्यसै गरेर तपाईँलाई जानकारी दिन गइरहेको छु मैले एउटा कुरा कि माइनस सिस्टम हुने छैन विगतमा माइनस सिस्टम थियो अहिले माइनस सिस्टम हुने छैन र यो सबै विषयको होइन जुनसुकै विषयको लाइसेन्सको लागि अनुमति पत्रको लागि यही नै पाठ्यक्रम हो र तपाईँले कम्तीमा प्लस टू शिक्षामा प्लस टू गर्नुभएको छ शिक्षा विषय लिएर भने तपाईँले फार्म भर्न सक्नुहुन्छ यसको लागि फार्म भर्न सक्नुहुन्छ र के कस्ता विषयवस्तु पढ्नुपर्छ र कुन च्याप्टरबाट कुन एकाइबाट कति मार्क्सका कोइसनहरू आउँछन् भन्ने बारेमा मैले तपाईँलाई जानकारी दिनेछु एकाइ दुईमा शिक्षामा नवीनतम चिन्तन भन्ने छ यसमा समावेशी शिक्षा बालमिदि शिक्षाको अवधारणा र प्रयास सामाजिक न्याय र शिक्षामा समावेशीकरण शिक्षामा लैङ्गिक समता र समानता र महिला शिक्षा अनुपचारिक शिक्षा साक्षरता शिक्षा डिजिटल साक्षरता वैकल्पिक तथा निरन्तर शिक्षा खुला शिक्षाको बारेमा पढ्नुपर्नेछ त्यसै गरी प्राविधिक तथा व्यवसायिक शिक्षा रोजगारमूलक शिक्षा जीवन उपयोगी सिप सामान्य व्यावसायिक सिप शिक्षामा द्वन्द र तनाव व्यवस्थापन आदि सिकाइ र बाल मनोविज्ञान अन्तर्गत तपाईँले सिकाइको अवधारणा र स्वरूप सिकाइका सिद्धान्तहरू व्यवहारवाद संज्ञानवाद निर्माणवाद र सामाजिक निर्माणवाद कुराहरू बाल मनोविज्ञानको अवधारणा बाल्यवस्था र उत्तर बाल्यवस्थाका बालबालिकाको विकासत्मक विशेषताहरू र सिकाई सिकाइमा प्रभाव पार्ने तत्त्वहरू तो उत्प्रेरणा पुनर्वल अभ्यास स्मृति विस्मरण सिकाइ स्था नैराश्यता आदि सिकाइमा वैयक्तिक भिन्नता विशेष आवश्यकता तथा विशिष्ट क्षमताको पहिचान र स्वअनुरूप शिक्षण त्यसै गरी तपाईँले विद्यालय र समुदाय सम्बन्ध अन्तर्गत विद्यालयको विद्यालय समाजको एक सद्धतिको रूपमा भन्ने विद्यालय समुदाय सम्बन्ध समुदाय र अभिभावकको बाबाको विद्यालयप्रतिको दायित्व विद्यालय सुधार योजना यसको प्रभावकारिता गाउँ नगर शिक्षा योजना विद्यालयको विकासमा समुदायको परिचालन त्यसै गरी तपाईँले विद्यालय विकासमा स्रोत पहिचान सङ्कलन वर्गीकरण परिचालन तथा बजेट व्यवस्थापन विद्यालय शिक्षामा नागरिक समाज गैर सरकारी तथा सामाजिक संस्थाको भूमिका र अर्को एकाइमा शिक्षकको पेसागत दक्षता विकास भन्ने छ जसमा शिक्षकको पेसागत विकासको अवधारणा र यसको आवश्यकता र उपयोग शिक्षक पेसागत विकासको वर्तमान अवस्था व्यवस्था र स्वरूप शिक्षक तालिमको आवश्यकता र उपयोग शिक्षकको पेसागत दक्षता विकासका उपायहरू एवं प्रचलित मोडल तथा प्रणालीहरू विद्यालय सिकाइ सङ्गठन यसमा तपाईँले पढ्नुपर्नेछ जसमा तपाईँले कक्षा शिक्षण बहुकक्षा शिक्षण विशेष शिक्षणसँग सम्बन्धित कुराहरू अध्यापन अनुमति पत्रको व्यवस्था कहिले गरेको भन्ने बारेमा यसको महत्त्वको बारेमा शिक्षकको नैतिक मूल्य मान्यता उत्तरदायित्व आदिको कुरामा तपाईँले पढ्नुपर्ने छ त्यसै गरी गुणस्तरीय शिक्षा भन्ने अर्को एकाइ छ यस अन्तर्गत गुणस्तरीय शिक्षाको परिभाषा यसको अवधारणा यसका विशेषताहरू आयामहरू त्यसै गरी गुणस्तरीय शिक्षाका प्रचलित मापदण्डहरू सूचकहरू विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि शैक्षिक नीति तथा कार्यक्रमहरू त्यसै गरी विद्यालय शिक्षामा स्वैचिक गुणस्तर अभिवृद्धि हुन नसक्नुको कारण गुणस्तर सुधारको उपायहरू विद्यालय गुणस्तरीय शिक्षाको शिक्षाको विकासमा शिक्षा एउटा समुदायको सम्बन्ध र भूमिकाको बारेमा र खण्ड रहा ख अन्तर्गत शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया छ जसमा शैक्षिक गुण सुशासन र नेतृत्व भन्ने दिएको छ त्यसमा त्यसै गरी तपाईँले शैक्षिक सुशासनको परिचय अवधारणा शैक्षिक सुशासनमा नागरिक वडापत्र र उजुरी र गुनासो व्यवस्थापन विद्यालयको अभिलेख व्यवस्थापन र प्रयोग शैक्षिक नेतृत्वको अवधारणा प्रकार र आवश्यक सिपहरू नेतृत्व विकास र प्रयोगमा विभाष प्र शिक्षक र विद्यार्थीको भूमिका विद्यार्थीको क्षमता प्रशिक्षणमा शिक्षकको भूमिका शिक्षण सिकाइमा प्रजातान्त्रिक अभ्यासको अवसर त्यसै गरी नेतृत्व लिने अवसर सिर्जना विद्यार्थीहरूमा भएको बहुप्रतिभाको खोज स्व व्यवस्थापन आदि कुराहरू पढ्नुपर्नेछ र कक्षा कोठा व्यवस्थापन र सोच्ने योजना भन्ने अर्को च्याप्टर छ एकाइ छ यस अन्तर्गत कक्षा कोठाको व्यवस्थापनको अवधारणा अभ्यास विशेषता प्रयोग अवस्था ध्यान दिनुपर्ने कुराहरू कक्षा कोठा व्यवस्थापन हुने के हो यसका के कस्ता अभ्यासहरू छन् के कस्ता तरिकाहरू छन् भन्ने बारेमा अध्ययन गर्नुपर्नेछ त्यसै गरी कक्षा कोठा व्यवस्थापन अन्तर्गत बसाइ व्यवस्थापन सिकाइ सामग्रीको सङ्कलन तथा प्रयोग भित्त सामग्रीको उपयोग आदि बारेमा कक्षा कोठाभित्रको अन्तर्क्रिया अवधारणा प्रयोग कक्षा कोठामा प्रोपकारी सञ्चालक कुराहरू विद्यार्थी क्रियाशीलता प्रश्न गर्ने सिप निर्देशन सिप विद्यार्थी परामर्श बुझाइ सिपको परीक्षण आदिबारेमा त्यसै गरी शैक्षणिक योजना र तिनको उपयोग कक्षा शिक्षण विषय शिक्षण विशेष शिक्षण सिकाइका लागि वार्षिक साप्ताहिक एकाइ र दैनिक पाठशाला निर्माण र प्रयोग शिक्षक विद्यार्थी तथा विद्यार्थी विद्यार्थीको सम्बन्धको बारेमा सामाजिक सांस्कृतिक तथा भाषिक विविधताको व्यवस्थापन सह तथा अतिरिक्त क्रियाकलाप योजना र व्यवस्थापन भन्ने बारेमा तपाईँले पढ्नुपर्नेछ र त्यसै गरेर अर्को एकाइमा एकाइ नौमा पाठ्यक्रम तथा मूल्य विद्यार्थी सहायता प्रणाली अन्तर्गत पाठ्यक्रमको अवधारणा विकास र सम्बन्धित तहको पाठ्यक्रमको अध्ययन भनेको तपाईँले निम्न माध्यमिक तहको पाठ्यक्रम सम्बन्धी आधारभूत तहको पाठ्यक्रम सम्बन्धी त्यसमा दिएका कुराहरू पढ्नुपर्नेछ भने स्थान राष्ट्रिय पाठ्यक्रम प्रारू छात्रको बारेमा तपाईँले विस्तृतमा जानकारी लिनुपर्नेछ जुन मेरो च्यानलमा तपाईँले पाउनुहुनेछ यसको विस्तृत जानकारी अब्जेक्टिभ क्वेसनको मैले त्यसरी वस्तुगत प्रश्नको आधारमा दिएको छु स्थानीय पाठ्यक्रमले एकहत्तर मातृभाषा सिकाइको पाठ्यक्रम अवधारणाको बारेमा निर्माण प्रक्रिया विद्यमान अभ्यासको बारेमा पाठ्यक्रममा आधारित सिकाइ शिक्षण सिकाइको बारेमा पाठ्य पुस्तकको परिचय र विशेष अङ्क आदिको बारेमा शिक्षणमा पाठ्यक्रम पाठ्य पुस्तकका अन्तर सम्बन्ध शिक्षक निर्देश सिकाएर यसको प्रभावकारी प्रयोग पाठ्य सामग्री र स्रोत सामग्रीको सङ्कलन त्यसै गरी पुस्तकलयको अवधारणा र यसको समुचित प्रयोग एकाइ दशमा शिक्षण विधि र सूचनी प्रक्रिया छ जसमा शिक्षण विधिको अवधारणा के हो त शिक्षण विधि यसका प्रकारहरू के कस्ता छन् शिक्षक केन्द्रित विधिहरू के के हुन् विद्यार्थी केन्द्रित विधिहरू हो के के हुन् भनेर भन्नुपर्नेछ विद्यार्थी सिकाइ शिक्षण सिकाइमा नवा नवप्रवर्तन आलोचना छेदहरू सृजनशीलता क्रिएटिभि क्रिएटिभल थिङ्किङहरू कुराहरू सोच्ने योजना भनियो के हो यसको प्रयोग त्यसै गरी शिक्षणले बन, शिक्षकले बनाउने योजनाहरू पाठ योजना दैनिक यो पाठ योजना वार्षिक पाठ योजना एका योजना कुराहरू आधुनिक शिक्षणका रणनीतिहरू अहिले जुन आधुनिक शिक्षणका विधिहरू रणनीतिहरू परियोजना कार्य क्षेत्र कार्य होइन त्यसै गरी समाजसित चिन्तनका विधिहरू समस्या समाधानका कुराहरू पढ्नुपर्नेछ र विपदको समयमा शिक्षण सिकाइमा निरन्तरता कसरी दिन सकिन्छ भनेर नि पढ्नुपर्नेछ र विद्यार्थी मूल्याङ्कन अन्तर्गत मूल्याङ्कनको अवधारणा र उद्देश्य र महत्त्व शिक्षणमा निर्माणात्मक र निरातम मूल्याङ्कनको उपयोग र प्रयोग सम्बन्धी शिक्षक निर्मित स्थिति परीक्षा विशेष गरेर तालिकाको प्रयोग विद्यालयमा शिक्षामा विद्यालय शिक्षामा लिटर गरिङ पद्धति अवधारणा अब अभ्यास समस्या प्रभावकारीता परीक्षा र मूल्याङ्कनका साधन तथा तरिकाहरू शिक्षणमा निरन्तर मूल्याङ्कन प्रणाली र यसको प्रयोग विद्यालय तहमा लिइने परीक्षाको सञ्चालन व्यवस्थापन र प्रमाणीकरण त्यसै गरी शिक्षण सिकाइमा अनुसन्धान अनुसन्धानको प्रयोग छ जसमा अनुसन्धान भनेको के हो यसमा तपाईँले कार्यमूलक अनुसन्धान एक्सन रिसर्चको अवधारणा यसको महत्त्व यसको प्रयोग यसका चक्रहरू कक्षा कोठाभित्र सम्बन्धित विषय शिक्षणका समस्याको पहिचान त्यसै गरी अनुसन्धानका निष्कर्षहरूबाट यसको प्रयोग गरेमा घटना अध्ययन मामला अध्ययनको बारेमा पढ्नुपर्नेछ र सूचना तथा सञ्चार प्रविधि भन्ने छ अर्को चाहिँ च्याप्टर जसमा तपाईँले सूचना तथा सञ्चार आइसिडी सम्बन्धी ज्ञान शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको आवश्यकता सिकाइमा कम्प्युटर इन्टरनेटको प्रयोग कम्प्युटर प्याकेजमा बारेमा सामान्य जानकारी जस्तो अफिस प्याकेजको बारेमा तपाईँले एमएसओ पावर पोइन्टको बारेमा त्यसै गरी तपाईँले शैक्षिक तथ्याङ्क सङ्कलन विश्लेषण र सम्प्रेषणको प्रयोग एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणालीको बारेमा जान्नुपर्नेछ भने आइकुई अन्तर्गत तपाईँले सामान्य बौद्धिक परीक्षण अन्तर्गत सामान्य खालको शाब्दिक बौद्धिक परीक्षणको कुराहरू शब्द ज्ञान परीक्षण समरूपता एनालोजी शाब्दिक वर्गीकरणको कुराहरू श्रेणीका कुराहरू सिरिजीको कुराहरू छुटेका सङ्ख्या पुरा गर्ने भिन्न र दशमलव प्रतिशत अनुमान नाफा नोक्सान सामान्य खालको कुराहरू पढ्नुपर्नेछ र कुन एकाइबाट कस्तो मार्क्सहरू कति नम्बरको मार्क्स प्रश्न आउँछ भन्ने बारेमा तपाईँलाई मैले जानकारी दिन्छु तपाईँलाई मैले सुरुमै भनिसकेको छु पचासवटा प्रश्नहरू आउँछन् अब्जेक्टिभ प्रश्नहरू टिक लगाउने प्रश्नहरू वस्तुगत प्रश्नहरू पचासवटा आउँछन् तपाईँले यसमा माइनस सिस्टम छैन एउटा प्रश्नको दुई अङ्क आउँछ र तपाईँ तपाईँले मिनिमम पच्चिसवटा प्रश्नको उत्तर दिनुभएन तपाईँ यो अध्यापन अनुमति पत्र को परीक्षा पास हुनुहुन्छ तपाईँले अध्याप्न अनुमति पत्र पाउनुहुन्छ लाइसेन्स पाउनुहुन्छ र यसमा हेर्नु एकाइ खण्डको अन्तर्गत तपाईँले मा यहाँनिर नेपालको राष्ट्रिय शिक्षा प्रणालीबाट तपाईँलाई चारवटा होइन प्रश्न आउँछन् चार दुई आठको होइन चारवटा प्रश्न आउँछन् भने शिक्षामा नवीनतम चिन्तन भन्ने र सिकाइ मल मन बाल मनोविज्ञान एकाइ दुई र तिनबाट तपाईँलाई छवटा प्रश्न आउँछन् परीक्षामा त्यसै गरी एकाइ चारमा विद्यालय समुदाय सम्बन्धबाट तिनवटा त्यसै गरी पाँचमा शिक्षकको पेसागत दक्षता विकासबाट तिनवटा प्रश्न र गुणस्तरीय शिक्षाबाट चारवटा प्रश्न आउँछन् त्यसरी सामान्य शिक्षा अथवा खण्ड खबाट तपाईँले तपाईँले बिसवटा प्रश्न यसबाट आउँछन् भने बिस दिन चालिस नम्बरको यसबाट आउँछ भने खण्ड खबाट खो तपाईँ साठी आउँछ जम्मा पचास प्रश्न आउँछन् होइन बिसवटा प्रश्न आउँछन् पहिलोबाट पहिलो खण्डबाट भने खण्ड ख अन्तर्गत शैक्षिक सुशासन नेतृत्व र कक्षा कोठा व्यवस्थापन र सोच्ने योजना सात र आठ एकाइबाट सातवटा प्रश्न आउँछन् सात चौध नम्बरको होइन मार्क्सको अनि एकाइ नौमा पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणालीबाट पाँचवटा प्रश्न आउँछन् तपाईँको होला अनि शिक्षण विधि र शैक्षणिक प्रक्रियाबाट तपाईँलाई र विद्यार्थी मूल्याङ्कनबाट यो दुईवटा नौ एकाइ दस र एकाइ एघार शिक्षण विधि र शैक्षणी प्रक्रिया र विद्यार्थी मूल्याङ्कनबाट जम्मा सातवटा प्रश्न आउँछन् र बाह्र एकाइमा शिक्षण सिकाइमा अनुसन्धान र प्रयोगबाट चारवटा प्रश्न आउँछन् एक्सन रिसर्चसँग सम्बन्धित र सूचना तथा सञ्चार प्रविधि र सामान्य बौद्धिक परीक्षणबाट जम्मा सातवटा प्रश्न आउँछन् जस अन्तर्गत तपाईँलाई मैले पाठ्यक्रममा के कस्ता कुरा पढ्नुपर्छ भनिसकेको छु यसरी तपाईँले यहाँनिर भनेको छ परीक्षा प्रणाली वस्तुत हुनेछ यसमा माइनस सिस्टम हुने छैन वस्तुगत परीक्षा मा प्रति प्रश्न दुई अङ्कको दरले पचासवटा प्रश्न सोधिनेछ र वस्तुगत प्रश्नहरू निर्माण प्रथम पत्रमा लेभल वानमा पचास प्रतिशत र द्वितीय तहमा तिस र होइन लेभल थ्रीका यसरी बिस प्रतिशत प्रश्न हुनेछन् यस परीक्षाको एक घन्टा समय हुनेछ वस्तुगत भौगोलिक प्रश्न हो मल्टिपल चोइस प्रश्नहरू आउनेछन् तपाईँलाई थाहा छँदैछ र यसरी यो यसरी तपाईँले अध्ययन गर्नुपर्नेछ र तपाईँले यसको बारेमा तपाईँले नोट अध्यापन अनुमति पत्रको नोट लिन चाहनुहुन्छ भने पनि तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ तपाईँलाई मैले नोट उपलब्ध गराउनेछु साथै तपाईँ अनलाइन कक्षा लिन चाहनुहुन्छ भने पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ त्यसै गरी तपाईँले अध्यापन अनुमति पत्रसँग सम्बन्धित भएर तपाईँले मैले धेरै भिडियो सामग्री बनाइसकेको छु हरेक वा एकाइ युनिट वाइज रूपमा पनि छ र तपाईँले यसमा वस्तुगत प्रश्नको आधारमा पनि छ हेर्नुहोला च्यानलमा भन्दै अर्को दिन फेरि तपाईँलाई अर्को नयाँ सेट लिएर आउनेछु धन्यवाद